नमस्ते, म लाइफ स्ट्राटेजिस्ट सुशील चौधरीको तर्फबाट म फेरि पनि आइपुगेँ तपाईहरू माझ। हामी धेरै ठुला कुराहरू गर्छौँ। म यस्तो गर्छु, उस्तो गर्छु, यो गर्छु, त्यो गर्छु, तर गरेका कुराहरू किन पुरा हुँदैन? प्रायसो हाम्रो जुन काम हुन्छ नि, त्यो काम जतिसुकै सानो होस् वा जतिसुकै ठुलो होस्, त्यसले इम्प्याक्ट पारिराखेको हुन्छ। हेर्नुहोस्, हामी कछुवा र खरायोको कुरा गर्छौँ नि, उनीहरूको दौडमा कछुवा जित्छ, खरायो हार्छ। के हुन्छ? तपाईँ कुनै पनि काम जब नियमित रूपमा कन्सिस्टेन्टली थोरै थोरै भए पनि गर्नुहुन्छ नि, त्यो सर्टेन समयपछि त्यो काम गएर पुरा हुन्छ। हेर्नुहोस्, हामी आज सानो प्रयासको ठुलो इम्प्याक्ट, त्यसको बारेमा यो अहिले कुरा गर्छु। हेर्नुहोस्, किन कोही मानिस बिस्तारै गरे पनि अरूभन्दा धेरै अगाडि हुन्छ, जो कि धेरै नै ठुला ठुला कुरा गरिराखेका हुन्छन्, तिनीहरूभन्दा धेरै अगाडि गइसकेका हुन्छन्। हेर्नुहोस्, यसको एउटै कारण के हो भने हामीले दैनिक रूपमा जे कुरा गरिराखेका हुन्छौँ नि, त्यसको असर हुन्छ। त्यो असर प्रत्येक क्षण, प्रत्येक मोमेन्ट एउटा मोमेन्टम ल्याइराखेको हुन्छ। तपाईहरू साइन्समा सुन्नुभएको होला, एउटा मोमेन्टम क्रिएट हुनको लागि धेरै नै शक्ति, धेरै नै सामर्थ्य सुरुमा लाग्छ। तर जब मोमेन्टम आउँछ कुनै कार्यमा, कुनै योजनामा, अनि त्यो आपसे आप अचानक जान थाल्छ। हेर्नुहोस्, त्यसमा धेरै ठुलो प्रयास केही पनि गर्नु पर्दैन हामीले। यो एउटा यस्तो रहस्य हो जसलाई नबुझेपछि हामीले दुःख पाउँछौँ, र बुझ्यौँ भने यति सरल हुन्छ जीवन, यति सजिलो हुन्छ। कतिजना मानिस त सुरुमा यति धेरै मेहनत गर्छ कुनै पनि कुरा प्राप्त गर्न, यति धेरै कि उसले आफ्नो पुरा जीवन लगाउँछ। तर जब त्यो कुरा प्राप्त हुन थाल्छ, त्यसमा थोरै मोमेन्टम थपेपछि प्राप्त हुनुपर्ने ठाउँमा त्यसपछि अचानक छुट्छ। कुनै बेला ढिलो हुन्छ। हेर्नुहोस्, कुनै बेला अगाडि हुन्छ, पछाडि हुन्छ, तर सक्सेस के हो? ढिलो होस् वा चाँडो होस्, तपाईँ त्यो कुरा गर्नुहुन्छ कि छोड्नुहुन्छ? आज ढिलो भयो, छोडिदिउँ भनेर। आजको मेरो लाइफ म छोड्न सक्थेँ, मसँग धेरै नै बहाना थियो, प्रशस्त बहाना। तपाईहरूले मनमा नै गाली गर्नुहुन्थ्यो, भोलिदेखि आउनुहुन्न थियो, यो यस्तै गर्छ जसले पनि। तर त्यो बानी मैले एकचोटि लगाएँ भने, एकचोटि छोडिदिएँ, ल जान देऊ भनेर भन्यो भने के हुन्छ भने मेरो त्यो बानी पर्छ। हेर्नुहोस्, र त्यो बानी पछि गएर चल्दो रहेछ त भनेर त्यसरी डेभलप भइसकेपछि हामी त्यसैलाई फलो गर्न थाल्छौँ, नियमित रूपमा अनुसरण गर्न थाल्छौँ। यो नहोस् हाम्रो जीवनमा। हामी अलिकति जे गर्छौँ नि, त्यसको इम्प्याक्ट कसरी पर्छ त्यो हामी राम्रोसँग बुझ्यौँ भने हामी दैनिक रूपमा सानै भए पनि कुनै न कुनै काम राम्रै गर्थ्यौँ होला। तर यहाँ हाम्रो के हुन्छ भने आज एकचोटि त हो नि, कुनै नराम्रो कुरा खाइएछ भने ठिकै छ, आज एकचोटिलाई हो, केही हुँदैन। त्यस्तो एकचोटिलाई गरेर छोड्यो भने त ठिकै हो। तर त्यो एकचोटि गर्दा गर्दै यदि धेरैचोटि नै त्यस्तो हुन गएछ भने के हुँदो रहेछ भने यसको लङ टर्म इम्प्याक्ट, त्यसले एक किसिमको आफ्नो जुन प्याटर्न हुन्छ नि, प्याटर्न डेभलप गर्छ, जुन प्याटर्नलाई हामी ह्याबिट भन्छौँ। जस्तै हप्तामा एकचोटि गल्ती गर्ने, कुनै पनि नराम्रो काम गर्ने, कुनै पनि नराम्रो बानी प्र्याक्टिस गर्ने हप्तामा एकचोटि, त्यो तपाईँको जीवनमा हप्तामा एकचोटि आयो भने वर्षको त 52 चोटि भयो नि त। र वर्षको 52 चोटि हुनु भनेको त्यो एक किसिमको आदत हो, बानी हो।
र त्यो ह्याबिटले तपाईलाई कतातिर लान्छ, तपाईको जुन दैनिक रूपमा बन्नुपर्ने जुन इम्प्याक्ट हो त्यो इम्प्याक्ट आउँछ कि बनेको इम्प्याक्टलाई बिगार्छ। जस्तै हामी सानो सानो हुँदाखेरि जान्थ्यौँ, घर बनाउँथ्यौँ, बालुवाको घर, माटाका घर, ठुलो ठुलो घर बनाउँथ्यौँ अनि एकछिनमा भत्काइदिन्थ्यौँ। त्यसरी बनाउँदै भत्काउँदै गरेको बानी ह्याबिटले हामीलाई कति फाइदा हुन्छ हेर्नुहोस्, कति दुःख लाग्छ, कति तपाईको मेहनत लाग्छ एउटा बानी बसाल्नको लागि, राम्रो बानी बसाल्नको लागि। तर अचानक हामी त्यो राम्रो बानीमा एउटा अर्को यस्तो नयाँ प्याटर्न सुरु गरिदिन्छौँ जहाँबाट त्यो बानी हाम्रो अल्पत्र पर्छ, अस्तव्यस्त हुन्छ। यस्तो यदि गर्नुभएको छ भने नो म्याटर what level of mistakes you are doing, that won't work for you. यो तपाई हाम्रो सबैको जीवनको अनुभवबाट देखिएको कुरा हो। आज बिहान तपाई उठ्नुभयो, आफ्नो दिनलाई कसरी प्लान गर्नुभयो, जब बिहान उठ्नुभयो तपाईको शरीरमा चाहिने कुराहरू कति दिनुभयो, तपाईको ह्याबिट बिल्ड गर्नको लागि तपाईले के त्यस्ता कामहरू गर्नुभयो जसले गर्दाखेरि तपाईको जीवन केही समयपछि, केही अन्तरालपछि त्यसको इफेक्ट त्यसमा देखियोस्। यदि तपाईं किताब कुनै पढ्नुहुन्छ, पटक पटक पढ्नुहुन्छ भने त्यो किताबमा भएको जुन ज्ञानका कुरा छन्, जुन राम्रा कुरा छन्, त्यसले डेफिनेटली पनि तपाईलाई परिवर्तन गर्छ। हेर्नुहोस्, ती राम्रा कुराहरूले तपाईको मनलाई, मस्तिष्कलाई एउटा बानी, ह्याबिटमा ढालिराखेको हुन्छ तपाईलाई पत्तै नदिइकन। त्यसैले अब हामी देख्छौं कि कोही मानिस धेरै समयपछि नचाहँदा चाहँदै पनि र चाहँदा चाहँदै पनि अब उसको के छ सिचुएसन, त्यो अनुसार आफ्नो बानी जे पनि बनाउन सक्छ। ठुला ठुला जुन साइकोलोजिस्टहरू हुन्छ, मनोवैज्ञानिकहरू छन्, लाइफ कोचहरू, हाम्रै कुरा गरौँ, एउटा सानो बच्चा हामीलाई दिनुहोस्, हामी त्यो बच्चालाई तपाईले जे चाहनुहुन्छ नि त्यही बनाउन सक्छौं। चोर, डाकादेखि ठुलो मानिस। तर त्यसको लागि के हुन्छ, दिनदिनैको बानी हुन्छ। प्रति क्षण उसमा जुन इन्भेस्ट गरिन्छ नि, उसमा जुन कुदिन्छ नि, एउटा ढुङ्गामा के हुन्छ, के पनि हुँदैन, न कुनै आकृति हुन्छ न के हुन्छ, एउटा सिधा सपाट ढुङ्गा हुन्छ। तर त्यो ढुङ्गामा जब कारिगरले छेनी र हतौडा लिएर कुद्न थाल्छ अनि कसरी त्यसलाई राम्रो बनाउने, त्यसमा कता कता कति चोट हान्ने, के गर्ने भन्ने कुरा जब त्यसमा दैनिक रूपमा हुन थाल्छ नि, अनि त्यो असर तुरुन्तै तपाईको देखिँदैन। सुरुमा त के गरेको हो पत्तै पाउँदैन। जब त्यसको पूरा सम्पूर्ण रूप तयार हुन्छ नि, अनि मान्छे चकित हुन्छ, बाफ रे बा, यो ढुङ्गा पनि यो मूर्ति बन्यो त। तर त्यसको लागि हाम्रो दैनिक अभ्यास, दैनिक प्रयास, दैनिक कार्य एकदमै जरुरी हुन्छ। चाहे त्यो तपाईको हेल्थमा होस्, चाहे तपाईको वेल्थमा होस्, तपाईको रिलेसनशिपमा होस्, या तपाईको बाल बच्चाहरूको लागि कुनै राम्रो योजना होस्, राम्रो कुनै पनि जीवनलाई तपाई कसरी बेटर बनाउन चाहनुहुन्छ, आफ्नो जुन अवस्था छ अहिलेको, त्यो अवस्थालाई तपाई त्यसरी राख्न चाहनुहुन्छ कि त्यसलाई अर्को लेभलमा लान चाहनुहुन्छ। त्यो लेभलमा जहाँ तपाई पुगिसकेपछि आफूलाई सन्तुष्ट, आफूलाई गौरवान्वित ठान्नुहुन्छ, आफूलाई मैले केही जीवनमा उपलब्धि गरे भन्ने किसिमको अनुभूति गर्नुहुन्छ। त्यो अवस्थासम्म पुग्न तपाई सक्नु भएको छैन भने त्यसको एउटै कारण हो कि तपाईलाई थाहा छैन, राइट वे थाहा छैन जानको लागि। तपाई जाने प्रयास गरिराख्नु भएको छ, तर प्रयास मात्रैले हुँदैन, ज्ञान मात्रैले हुँदैन। मलाई थाहा छ कि दुधले
रसमलाई बन्छ वा कुनै यस्तो परिकार छ रसभरी छ त्यो बन्छ, मलाई त्यति मात्रै थाहा छ। तर कति मिनेट तताएपछि त्यसलाई कसरी फट्याउनु पर्छ, त्यसमा कति मात्रामा के हाल्नु पर्छ, त्यसपछि कस्तो डल्लो पार्नु पर्छ, कसरी कहाँनिर हाल्नु पर्छ, जसले गर्दा त्यसको टेस्ट बेटर हुन्छ र त्यसलाई संसारले एक्सेप्ट गर्छ। वा रसभरी सामान्य कुरो हो नि त, त्यसमा त धेरै केही पनि छैन। दुध ल्यायो, दुधलाई फटाएपछि त्यसलाई डल्लो बनायो, चिनीको चास्नीमा हाल्यो, रसभरी तयार भयो। तर के सबैले बनाउन सक्छ रसभरी? सबैले त्यो मिठाईको जुन परिकार हुन्छ पर्फेक्टली जस्तो हामीले खोजेका हुन्छौँ त्यस्तै स्वाद, त्यस्तै सबै त्यसको गुणहरूलाई यथावत राखेर तयार गर्न सक्छ त? सक्दैन। किन सक्दैन भने त्यसमा भएको सानो सानो कुरा, सानो सानो डिटेलले भ्यालु गर्छ, महत्त्व राख्छ। हामी अहिले संसारमा देखिराखेका छौँ कि धेरै जस्तो मानिसहरू औषधि विज्ञानलाई समातेर अगाडि बढिराखेका छन्, तर तीनिर पीडित छन्। त्यसबाट उहाँहरूलाई निस्किनको लागि बाटो उहाँहरूले देख्नु भएको छैन। जबकि नेचरमा प्रशस्त त्यस्तो उपचार, त्यस्तो समाधान छन् जसले कि उनीहरूको जीवन बेग्लै हुन सक्छ। हेर्नुहोस्, त्यो पनि बिना लगानी, औषधिमा जिरो लगानी, जसले गर्दा के हुन्छ भने हेल्थ पनि बेटर हुन्छ र पैसा पनि त्यो मात्रामा सकिँदैन। जहाँ कि हामी औषधि किन्नुपर्छ, अलिकति पढ्नुपर्छ, फलफुल किन्नुपर्छ, मेहनत गर्नुपर्छ, तर सबै कुराको आफ्नो मूल्य हुन्छ। हेर्नुहोस्, कसैले भन्छ कि यो सित्तैमा हुन्छ, फ्रीमा हुन्छ। फ्रीमा केही पनि हुँदैन, सबै कुराको आफ्नो मूल्य हुन्छ। कुनैमा मूल्य चाहिँ पैसाले तिर्दिएपछि पुग्छ, कुनैमा मेहनत गर्नुपर्छ, समय दिनुपर्छ, आफ्नो प्रत्येक क्षण लगानी गर्नुपर्छ। सबभन्दा सजिलो लगानी के हो? खल्तीबाट पैसा निकाल्यो, यति पैसा मैले दिइसकेपछि मेरो काम हुन्छ भन्ने कुरा यदि तपाईँलाई थाहा छ भने त्यसले दिने परिणाम के हुन्छ, त्यसले कस्तो प्रवृत्तिको विकास गर्छ भन्ने कुरा हामी हाम्रै देशको उदाहरणहरूबाट हेर्न सक्छौँ। कुनै काम गराउनु पर्यो, खल्तीको पैसा निकाल्नुहोस्, दिनुहोस्, कसैलाई घुस दिन्छौँ हामी। घुस दिने र लिनेले दियो लियो, काम कस्तो हुन्छ त्यसपछि? तपाईँले देख्नुभएको होला कतिजनासँग यस्ता सर्टिफिकेटहरू छन् जसमा कि उसले एक दिन पनि आफ्नो मेहनत केही पनि लगानी गरेको छैन, तर उसको सर्टिफिकेट हेर्दाखेरि पिएचडी, मानार्थ, विद्यावारिधि भनेर पनि दिएको छ। अनि लाजले डाक्टर पनि लेख्न सक्दैन तिनीहरू, किनभने मेहनत गरेकै छैन। सित्तैमा आयो, त्यो सित्तैमा आएको कुरालाई प्रदर्शन कसरी गर्ने? अब कतिले त लेख्छन् पनि। त्यस्तै पढ्दै नपढेका सर्टिफिकेटहरू कति धेरैजनासँग छ। तिनीहरू समय आएपछि समस्यामा पनि फँसेका छन्। यस्तो कुराहरू जुन कि सित्तैमा हामी देखिराखेका छौँ, यो सित्तैमा केही पनि हुँदैन संसारमा। त्यहाँनिर यदि हामी त्यसको सही मूल्य तिरेका छौँ भने रिजल्ट कसैले पनि रोक्न सक्दैन। अब राम्रो स्वास्थ्यको लागि सही मूल्य के हुन सक्छ? ल हामी छलफल गरौँ न, यसो कुरा गरौँ। राम्रो स्वास्थ्य हामीलाई चाहिएको छ भने त्यसको मूल्य के हुनुपर्छ? खानपिन, बानी बेहोरा, यो सबमा कमसे कम आफ्नो नियन्त्रण हुनु पर्यो। तपाईलाई चाहिने पानी, हावा, प्रकृतिका अन्य तत्त्वहरू, त्यसको सही मात्रा तपाईमा आएको छ त? यदि आएको छैन भने एउटा फेक, जुन कि देखिँदाखेरि तत्काल देखिन सक्छ मेजरमेन्ट, हाम्रो शरीरको धड्कन, हाम्रो टिस्यु र सेलको कम्पन, त्यसलाई नापेर हामीलाई के भनिदिन्छ भने तिमीलाई
ब्लड प्रेसर यति छ, तिमीलाई कोलेस्ट्रोल यति छ, तिमीलाई यो यति छ, त्यो यति छ। त्यो भनेको के हो भने हाम्रो शरीरभित्र जुन कम्पन भएको छ हाम्रो टिस्युहरूको, त्यसको भाइब्रेसनहरूलाई यहाँ इन्स्ट्रुमेन्ट थ्रु नाप्ने विज्ञान छ, त्यसले नापेपछि हामीलाई भनिदिन्छ कि यो यति भयो। तर जब त्यो कम्पन हुन्छ, जब त्यो भाइब्रेसन हुन्छ वा त्यहाँ सञ्चार हुन्छ रगतको, र त्यो सञ्चार हुँदाखेरि त्यसमा कुनै पदार्थको मात्रा कति छ भन्ने कुरा जब आउँछ, त्यो भनेको के हो, वास्तवमा हो के, त्यो भाइब्रेसन कसरी तयार हुन्छ, अचानक यतिकै भाइब्रेट हुन्छ त्यो। सामान्य म बसिराखेको मानिस, अहिले आएर तपाईँ मेरो ब्लड प्रेसर नाप्नुहोस्, त्यसपछि मलाई रिस उठाउनुहोस् मजाले चारैतिरबाट, मलाई 10 थरीका नाना थरीका टेन्सन दिनुहोस्, त्यसपछि लड्ने मुडमा मलाई रेडी गर्नुहोस्, अनि त्यसपछि मेरो ब्लड प्रेसर नाप्नुहोस्। र त्यो दुईटाको कम्पेयर गरेर तपाईँ भन्न सक्नुहुन्छ म बिरामी छु कि म सही छु, म सही हो कि बिरामी हो। अब तपाईँ पत्ता लगाउनुहोस्, 5 मिनट अगाडि म ठिक छु, 5 मिनट पछाडि म ठिक छैन भनेपछि ठिक भनेको कुन हो? म 5 मिनट अगाडिको म ठिक हो कि 5 मिनट पछाडिको म ठिक हो? यो अवस्था किन आउँछ हाम्रो जीवनमा? हामी किन यस्तो अवस्थामा पुग्छौँ? यसलाई समाधान गर्ने जुन रियल फ्याक्टरहरू छ नि, जुन रियल एक्सन छ नि, त्यो रियल फ्याक्टर र रियल एक्सनमा हामी कति ध्यान दिन्छौँ, कति विचार गर्छौँ? तपाईले कुनै कुरा सोच्नु भएको होला, जीवनमा खोज्नु भएको होला, त्यो लक्ष्य जुन तपाईले स्थापित गर्नुभएको छ, त्यो लक्ष्यसम्म पुग्नको लागि तपाईले जुन आफ्नो बाटो रोज्नु भएको छ, जुन दिन प्रतिदिनको बानी बेहोरा, र त्यो बानी बेहोराले जुन कार्य दिशा एउटा निर्धारित गर्छ, त्यो तपाईको हकमा छ कि तपाईको विरुद्धमा छ? यदि तपाईको हितमा छ भने डेफिनेटली तपाईँ त्यो रिजल्टसम्म पुग्नुहुन्छ, त्यो पाउनुहुन्छ। तर यदि तपाईँ विरुद्धमा छ भने, जुन रिजल्ट आउनुपर्ने हो त्यसको विरुद्धमा छ भने कसरी पाउनुहुन्छ? इम्युनिटी बढाउनु छ, तर इम्युनिटीलाई बिगार्ने सबै त्यस्ता काम गर्नुहुन्छ भने कहाँबाट इम्युनिटी बढ्छ? लड्नु छ हामीलाई कोरोनासँग, उदाहरण, लड्नु छ हामीलाई कोरोनासँग। कोरोना केदेखि भाग्छ? इम्युनिटीदेखि भाग्छ। तर काम अब उल्टो उल्टो हामी गर्छौँ। मनलाई 24 घण्टा डर त्रास, बाहिर नछौ, बाहिर नजाऊ, साथीसँग नभेट, यस्तो नगर उस्तो नगर, जे गरे पनि कोरोना सर्छ भनेपछि उसलाई बाध्य पार्यो भने अब तपाईको यो मन जहाँ कि तपाईको विचार तैरिन्छ, र त्यो विचारले हामीलाई के बनाउँछ? व्हाट यु थिंक यु बिकम भनेर हाम्रो बुद्धले भन्नुभएको छ, त्यो 2500 वर्ष अगाडि। र यो कुरा सत्य हो भन्ने कुरा हामी सबैलाई थाहा छ। यो सत्यतालाई हामीले अब बिर्सेर आफूलाई जे मन लाग्यो त्यही गर्ने, त्यो थटले हाम्रो ब्लड सर्कुलेसनमा कस्तो किसिमको असर पार्छ, यसको गति बढाउँछ, चाप बढाउँछ, त्यसपछि त्यहाँ भित्र विभिन्न प्रकारका यस्तो हार्मोनहरू तयार गर्छ जसले कि हामीलाई रोग दिन्छ, अन्तमा गएर त्यसले हामीलाई सिद्ध्याउन सक्छ, किनभने हाम्रो इम्युनिटी कमजोर बनाउँछ त्यसले। यो सबै थाहा भएको हामीलाई छ भने पनि र एक्सन हामी त्यसै गर्छौँ भने के हुन्छ? अहिले नाकमा मास्क, सेनिटाइजर, तपाईँ हामी देखिराखेका छौँ कि अहिले अब चारैतिर फेरि सोशल डिस्टेन्सिङ, कर्फ्यू के लगाएर सबैतिर चारैतिर बन्द गर्दैछ। यो एउटा षड्यन्त्रको पाटो हो। यसमा हामी जति कुरा गरे पनि कम हुन्छ। मेरो जीवनको लक्ष्य हो सबैजना सामर्थ्य बनौँ, कोही कसैबाट नठगिउन्। अब यसको लागि मैले यो अभियान थालेको छु। यो अभियानमा तपाईहरू साथ दिनुभएको छ, यसको प्रति म साह्रै नै आभारी छु। किनभने एक्लै बृहस्पति पनि झुठो हुन्छ भनेर हामी सबैले जानेका छौँ, बुझेका छौँ। मैले एक्लै जेसुकै भने पनि
त्यो मानिसले पत्याउँदैन, नपत्याएपछि त्यसको जुन लाभ छ नि, जुन फाइदा छ नि, त्यो हुँदैन। हेर्नुहोस्, यही कारण हो अहिले हाम्रो देशमा जन्मेर बुद्ध संसारभरि प्रख्यात छ, तर उहाँको जुन वास्तविक गुण जसको आधारमा हाम्रो जीवन राम्रो हुन्थ्यो त्यही हामीले प्राप्त गर्न सकेका छैनौँ। अनि मैले जब जीवनमा धेरै कुरा गरेँ, हेर्नुहोस्, र धेरै कुरा गर्दा गर्दै अन्तमा देखेँ कि वास्तवमा त्यो वस्तु, त्यो सामानले त जीवनलाई त कहीँ पनि लाँदो रहेनछ, त्यसबाट त मानिस खुसी हुँदो रहेनछ। अनि तपाईँलाई खुसी केले गर्छ त्यो चाहिँ गर्न सक्नुपर्छ जीवनमा। कमसे कम तपाईँहरू आफ्नो विवेकलाई मर्न दिनुभएको छैन। हेर्नुहोस्, विवेकलाई हामीले जिउँदो राख्ने हो। यदि विवेकलाई हामीले पानी दिएनौँ, कुनै राम्रो हाम्रो जुन बानी छ नि त्यसलाई हामीले यदि समर्थन गरेनौँ, त्यसलाई साथ दिएनौँ भने त्यो मर्छ। हेर्नुहोस्, यो एउटा बिरुवा जस्तै हो। हामीले बिरुवा रोप्नको लागि कति मेहनत गर्छौँ। सुरुमा त माटो बनाउँछौँ, माटो खन्छौँ, कति पसिना चुहाउँछौँ, त्यहाँनिर जोह गरेर दुःख गरेर कति मेहनत गरेर एउटा बिउ राख्छौँ। त्यो बिउमा पानी हाल्छौँ, मलजल गर्छौँ, बल्ल उम्रिन्छ त्यो बिउ। अब गल्ती कहाँ हुन्छ भने जब त्यो बिउ उम्रिन्छ, ठुलो हुन थाल्छ, अनि हाम्रो जुन धैर्य छ नि, धैर्य हामी गुमाउँछौँ। हाम्रो धैर्य गुमेपछि के हुन्छ भने अब जुन मलजल, जुन केयर, जुन हेरचाह त्यो बिरुवालाई हुनुपर्ने त्यो हामी दिन सक्दैनौँ। हामी बरालिन्छौँ, भट्किन्छौँ। हामी आफ्नो जुन लक्ष्य छ नि कि यो सानो बिरुवा जुन लगायौँ त्यसमा निरन्तर मलजल गर्ने, यसलाई हुर्काउने, ठुलो बनाउने र यसको फल जीवनमा खाने जुन हाम्रो सपना हुन्छ। हेर्नु, सपना सबैको हुन्छ। म यस्तो बनाउँछु, छोरालाई बनाउँछु, छोरीलाई बनाउँछु, म आफै पनि बन्छु, के बन्छु, यो बन्छु भनेर हामी कुनै एउटा माइलस्टोन, कुनै एउटा टार्गेट सेट गर्छौँ, कुनै एउटा लक्ष्य स्थापित गर्छौँ। तर काम के गर्छौँ? हेर्नुहोस्, काम मतलब गर्दैनौँ। त्यसमा जुन दिनदिनै पानी चाहिन्छ भने दिनदिनै पानी दिनै पर्छ। यदि हामी एक दिन पानी दिएनौँ, महिना दिनमा 29 दिन दियौँ, 30औं दिन किन दिने पानी भनेर, तर त्यो एक दिनको पानी नपाएर त्यो रुख के भन्छ, सानो बिरुवा मर्छ भने तपाईँ 29 दिन काम गरेको के मतलब भयो? हेर्नुहोस्, धेरैजना मानिसहरू किन असफल हुन्छ जीवनमा? किनभने उनीहरूलाई फर्मुला थाहै हुँदैन। ठुलो ठुलो काम गर्नको लागि अग्रसर हुन्छ, बिजनेस गर्छु भनेर बिजनेस गर्नका लागि अगाडि सर्छ। तर जो सफल भएको छ, तिनीहरू कसरी सफल भएको छ त्यो स्टोरी नै थाहा हुँदैन, उसको कथै थाहा हुँदैन। अहिले चाइनाको ज्याकमा भन्ने अलिबाबाका सिइओ हुनुहुन्छ। उहाँले के गर्नुभयो जीवनमा र उहाँहरूलाई सुन्नुभयो भने उहाँहरूले के भन्छ? उहाँहरूले त यतिसम्म भन्छ कि 10 वर्षभन्दा कम समयमा कुनै बिजनेसमा सफल हुन्छु भनेर आशै नगर भन्छ मानिसलाई। तपाईसँग त्यति प्यासेन्स छ, त्यो लेभलको बिजनेस गर्न चाहनुहुन्छ भने एकदमै ठुलो। यहाँनिर मानिसले 1 रुपियाँको बलुन किनेर 2 रुपियाँमा बेच्दा त्यसलाई पनि बिजनेस भन्छ। यसो हेर्दा हो पनि, तर त्यस्तो बिजनेसको कुरा मैले गरेको छैन। त्यस्तो आज 5 पैसामा किन्यो 10 पैसामा बेच्ने, त्यो सानो गर्दै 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 त्यो ठुलो हुन्छ। त्यो पनि एक किसिमको पैसा बनाउने माध्यम हो। तर जो ठुलो बिजनेसको कुरा गर्छ, कुनै ठाउँमा लगानी गर्छ, कुनै पसल खोल्छ, वा कुनै यस्तो नयाँ कुनै प्रोजेक्ट गर्छ जहाँनिर सुरुवात गर्ने बित्तिकै अनेक किसिमका समस्याहरू आउन थाल्छ। किन त्यो हुन्छ? किनभने थाहै छैन, यो पछि यो स्टेप आउँछ, यो पछि यो स्टेप आउँछ, यो पछि यो स्टेप आउँछ। यदि हामीलाई राम्रोसँग थाहा छैन कि वास्तवमा ह्युमन हार्मोन कसरी काम गर्छ, कसरी यो एक्टिभेट हुन्छ र यसले कस्तो किसिमको जुन मानसिक एउटा उत्तेजना भनौँ वा एक किसिमको आवेग भनौँ मानिसहरूमा ल्याउँछ,
त्यो कुरा थाहा हुने र नहुने दुई किसिमका आमा बाउको कुरा गर्दैछु म, प्यारेन्ट्सहरूकै कुरा गर्दाखेरि। जसलाई थाहा छ कि यो के हुँदैछ मेरो बच्चामा, अहिले यो किन यस्तो गर्दैछ, मेरो त एकदमै राम्रो छोरा थियो, मेरो राम्री छोरी थिइन्, 13 वर्ष कि भइन्, अब त कुरै सुन्दैन, मैले भनेको सुन्दैन, मान्दैन, झगडा गर्न खोज्छ, लड्न खोज्छ। उनको अवस्था यो बेलामा किन यस्तो भयो, अहिले के भइराखेको छ, त्यो बुझ्ने आमा बाउहरूलाई त्यो यति सजिलैसँग त्यो बेला कट्छ कि उसलाई केही च्यालेन्ज नै हुँदैन। तर जसलाई थाहा छैन कि मानव शरीरमा भित्र जुन हर्मोनहरू प्रोड्युस हुन्छ त्यो सर्टेन लेभलमा गएर एउटा विद्रोह बच्चाहरूको मनमा, त्यो उनीहरू जुन नयाँ बन्दैछ नि, त्यो नयाँ आफ्नो अवतारप्रति उनीहरू जिज्ञासु हुन्छ, उनीहरूमा कौतूहलता हुन्छ र त्यो अवस्थामा उनीहरू आफूलाई जुन ग्रोथ हुन्छ नि, त्यो ग्रोथसँगै आफै अगाडि त्यही मोसनमा, त्यही स्पिडमा बढ्न चाहेका हुन्छ। तर धेरै जसो आमा बाउले के गर्छ भने तिनीहरूलाई रोक्न खोज्छ, हेर्नुहोस्। र त्यो रोक्न खोज्दाखेरि त्यो जुन द्वन्द्व सिर्जना हुन्छ, द्वन्द्व उत्पन्न हुन्छ, त्यसले वातावरण मात्रै बिग्रिँदैन, बच्चाको भविष्यसम्म बिग्रिन्छ। त्यसलाई ह्यान्डल गर्न जानेको हुँदैन। कतिजनाले त पिट्टापिट गर्छ, कतिजनाले मार्छ, कतिजनाको बच्चा बाउआमाले कुरा बुझेन, सुनेन, या उसको कसैसँग गर्लफ्रेन्ड भयो, बोयफ्रेन्ड भयो, त्यसलाई राम्रोसँग ट्याकल गर्न सकिएन भने आत्महत्यासम्म गर्छन्, झुन्डिन्छन् पनि। किन गर्छन्? किनभने उसको जुन फ्लो छ नि, जुन एनर्जी आएको छ नि शरीरमा, त्यसलाई हामीले सही व्यवस्थापन गर्न नसकेर हो। यो अवस्था हाम्रो सबैको जीवनमा एक अवस्थामा आउँछ। कुनै बेला तपाईमा एनर्जी भरिन्छ कि म यो कुरा गरौँ, यसरी गर्नुपर्छ। त्यतिखेर तपाईले यदि आफ्नो एनर्जीलाई सही डिरेक्सन दिन सक्नुभयो भने, सही दिशामा तपाईको शक्ति गएको छ भने त्यो शक्तिमा वृद्धि हुन्छ। हेर्नुहोस्, तपाईको आत्माले, तपाईको मनले, तपाईको वरिपरिका सबै वातावरणले तपाईलाई साथ दिन थाल्छ। त्यसपछि कि गो, यु हेभ टु गो। र तपाईँ आफै पनि यति उत्साहित हुनुहुन्छ कि तपाईँ गएको गई गर्नुहुन्छ। त्यसको ठिक विपरीत तपाईको त्यो एनर्जी, त्यो जुन ऊर्जा छ नि, त्यसलाई गलत प्रकारले प्रयोग गर्नुभयो भने तपाईँ ठ्याक्कै रोकिनुहुन्छ। त्यसपछि तपाईलाई फ्रिक्सन महसुस हुन्छ। समाजको, आफ्नै घर परिवारको, वरिपरिको त्यो फ्रिक्सन भनेको के हो, त्यसको म्यानेजमेन्ट तपाईलाई थाहा छैन भने धेरैजना त रोकिन्छ पनि। त्यसैले हामी कतिपय मानिसहरू त नयाँ कुरा जीवनमा केही गर्न चाहन्छौँ, सुरुवात पनि गर्छौँ, ल अब गर्नु पर्यो। काम सुरु हुन पाएको हुँदैन, अनेक किसिमका बाधा व्यवधान उत्पन्न हुन थाल्छ। हेर्नुहोस्, हामी पत्तै पाउँदैनौँ कि यो भइ के राखेको छ। म यो गर्छु भनेर अगाडि बढ्छु, मेरा आफ्नै मानिसले रोक्छ। हुँदा यस्तो अवस्था आउँछ कि तपाईको आफ्नै भित्रको आत्मविश्वास, आफ्नै भित्रको शक्ति सबै तपाईको साथ छोड्छ र तपाईँ खुइया गर्दै सकिएन भाइ, यो नहुने रहेछ भनेर पछि पर्नुहुन्छ। यदि त्यस्तो अवस्था तपाईँ कसैको जीवनमा आएको छ भने किन आएको छ, त्यसमा बसेर विवेचना गर्नुभएको छ। 3 feet from gold, think and grow rich। नेपोलियन हिलको किताबमा यदि हामीले पढ्यौं भने त्यहाँ पाउँछौं कि एकजना मानिस मेहनत गर्छ, उसलाई थाहा छ सुन कहाँ छ, कसरी निकाल्छ, गर्छ, थाक्छ, अन्तमा नजिकै जान्छ, त्यसको फल्स लाइन पनि भेट्छ, अलिकति गोल्ड निस्किन्छ, अलिकति फाइदा हुन्छ, त्यसपछि बन्द हुन्छ। कहीं पनि न सुनको सुराग छ न केही पनि हुन्छ। हाम्रो बिजनेसमा पनि तपाई कम्पेयर गरेर हेर्नुस्, त्यो थिंक एन्ड ग्रो रिच को त्यो कन्टेस्टलाई हेर्नुस्। सुरुमा पसल खोल्छ, राम्रो बिक्री हुन्छ, केही दिन आफ्ना साथीभाइहरू मानिसहरू आउँछन्, सहयोग गर्छन्, त्यसपछि के हुन्छ, त्यसपछि बन्द हुन्छ।
मानिसहरू आउन बन्द गर्छन् अनि के हुन्छ? बिस्तारै व्यापार घट्दै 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 जान्छ। अनि के ठान्छ भने त्यो मानिसले कि अब यो व्यापार मबाट हुँदैन, छैन, सक्यो, यो जति हुनु थियो नि, जति आउनु थियो भयो, सक्यो, र त्यसलाई त्यहीँ छोड्छ, त्यहीँ बन्द गर्छ। त्यो किताबमा थिङ्क एन्ड ग्रो रिचमा नेपोलियन हिलले गरेको कुरामा त्यो जुन पात्र छ उसले छोडेर गइसकेपछि अर्को मानिस त्यही ठाउँमा विज्ञको सल्लाहले फेरि खन्न थाल्छ। उसलाई थाहा छ, विज्ञले भन्छ तिमी धेरै नजिक पुगिसक्यौ, जब सफलता आउनु थियो त्यतिखेर तिम्रो साथीले छोड्यो, जसले छोडेको हो, तिमीले यसलाई कन्टिन्यू गर। र उसले 3 फिट अझै खनेपछि सुनै सुन भेट्छ। यो कथा होइन, हेर्नुहोस्, यो रियालिटी हो। यदि हामी हेर्यौँ भने, पढ्यौँ भने, र सबैको जीवनको रियालिटी अहिले त्यही छ। हामी केही गर्छौँ, जब 3 फिट मात्रै बाँकी हुन्छ हाम्रो सुन, अझै 3 फिट खन्यो भने सुन आउँछ, त्यतिखेर गएर हार मान्छौँ, छोडिदिन्छौँ, हात खुट्टै छोड्छौँ। यो गर्नु कतिसम्म जायज हो? हामीले कुनै रिजल्ट यदि पाएका छैनौँ जीवनमा भने किन पाएका छैनौँ? के यसको बारेमा बसेर कहिले राम्रोसँग सोचेका छौँ? यदि आफैले सोच्न भ्याएका छैनौँ भने एक्सपर्ट हायर गरेर उसँग केही कुरा गरेका छौँ? छैनौँ भने आजै म तपाईहरूलाई रिक्वेस्ट गर्छु कि गर्नुहोस्। त्यो चाहिँ गर्नुपर्ने काम हो। र एज अ लाइफ स्ट्राटेजिस्ट मैले यसो 1 घन्टा जोसँग पनि तपाईहरूमध्ये यदि कोही चाहनुहुन्छ भने अहिले त फेसबुकको जमानामा मसँग कुरा गर्न सक्नुहुन्छ र त्यो 1 घन्टाले तपाईँको जीवनलाई बेग्लै बनाइदिन सक्छ। एन्ड द्याट्स फर फ्री। दिस इज गिफ्ट फर माई एभ्री फ्रेन्ड, एभ्रीबडी। र तपाईहरू अहिलेको अवस्थामा कहाँ हुनुहुन्छ त्यो तपाईँको पोइन्ट ए हो, र तपाईँ डेफिनेटली पोइन्ट बी सम्म जान चाहनु भएको छ। पोइन्ट ए देखि पोइन्ट बी सम्मको जानको लागि तपाईँको बाटो जुन छ नि, त्यो बाटोमा आउने अप्ठ्याराहरू के हुन्छ, त्यसको एउटा ब्लुप्रिन्ट तपाईँको दिमागमा छ भने तपाईँ त्यसलाई सजिलैसँग लिन सक्नुहुन्छ। तपाईँलाई थाहा छ काठमाडौँ पुग्नलाई, तपाईँको गाउँबाट काठमाडौँ पुग्नलाई 10 घन्टा लाग्छ भने तपाईँ 10 घन्टा आतिनुहुन्न, तर 10 घन्टा पछि 11 घन्टा भयो, 12 घन्टा भयो भने तपाईँ आतिन थाल्नुहुन्छ। किनभने तपाईँलाई दिमागमा सेट छ कि यो यति समयमा हुनुपर्ने। कहिलेकाहीँ ढिलो पनि हुन्छ, टायर पम्चर भयो, केही भयो, तर म बाटैमा छु, सबै प्रयासरत छौँ, टायर चेन्ज हुँदैछ, तेल सकियो, तेल हाल्दैछ, स्प्रिङ पाता भाँच्यो, स्प्रिङ पाता चेन्ज हुँदैछ, अन्तमा पुग्छु। अरू बेला म 10 घन्टामा पुग्थेँ, आज चाहिँ 15 घन्टामा पुग्छु, या त 2 दिन लगाएर पुग्छु, 3 दिन लगाएर पुग्छु। यदि त्यो विश्वास र त्यो कुरा तपाईँलाई थाहा छ, पहिलादेखि तपाईँलाई जानकारी छ भने तपाईँ त्यहाँनिर के गर्नुहुन्छ, त्यो बसबाट ओर्लेर फेरि घरतिर फर्किनुहुन्न, कुर्नुहुन्छ कि यो बसले मलाई पक्कै पनि पुर्याउँछ। तर त्यो विश्वास छैन, त्यो साइन्स नै थाहा छैन, वास्तवमा यो जान्छ कसरी, काठमाडौँ पुग्छ यो बस कसरी भन्ने तपाईँलाई थाहा छैन भने तपाईँ कुर्नुहुन्छ। 10 घन्टामा त पुग्छ भन्थ्यो, 11 घन्टा भइसक्यो, अब पुग्न सकिएन, अनि तपाईँ गएर थानकोटबाट पनि फर्केर फेरि घर आउनुहुन्छ, गाउँ जानुहुन्छ तपाईँ। अब काठमाडौँ पुग्न सकिएन तपाईँलाई, किनभने थाहा छैन कि अब थानकोट आइसक्यो, यहाँबाट त हिँडेर पनि पुगिन्छ। तर तपाईँलाई यदि थाहा छ कि थानकोट नजिकै छ काठमाडौँ, थानकोट पुग्यो भने अब म काठमाडौँ पुग्न सक्छु भने यदि तपाईँलाई थाहा भयो भने, त्यसको ब्लुप्रिन्ट तपाईँको दिमागमा छ भने तपाईँ त्यहाँसम्म पुग्नुहुन्छ। हेर्नुहोस्, र यो कुरा हाम्रो दिमागले यतिकै लिँदैन हजुर, यसलाई सिकाइराख्नुपर्छ। यो यति बाटो हुँदाहुँदै पनि लाटो छ। यदि यसको बठ्याइ यसले थाहा पाएको भएदेखि, यो कुरा बुझेको भएदेखि आज हामी संसारमा यति धेरै मानिस फेल भएको देख्ने थिएनौँ। हामीले धेरै नै देखिराखेका छौँ। कहाँ कहाँ फेल हुने, कसैले पैसा कमाएको छ भने आफ्नो श्रीमतीसँग फेल भएको छ, आफ्नो छोराछोरीसँग फेल भएको छ, आफ्नो साथीभाइसँग फेल भएको छ, आफ्नो कुनै करियर छ भने त्यहाँनिर फेल भएको छ। फेल एकै प्रकारका हुँदैन, सफलता एकै प्रकारका हुँदैन।
असफलता र सफलता विभिन्न प्रकारका हुन्छ। तपाईको जीवनमा तपाई के चारैतिरबाट सफल हुनुहुन्छ, त्यो सँगसँगै तपाईको जुन अल्टिमेट सक्सेस भन्छ, जुन कि फुलफिलमेन्ट हो कि पुग्यो मलाई, अघायो, तपाई के खानुहुन्छ, खाने बेलामा त्यो सबै खाएर पनि लास्टमा अघाउनु भएन भने तपाईलाई कस्तो फिल हुन्छ। जीवन पनि एउटा त्यस्तै हो। तपाईको जुन फेलियर हुन्छ नि, त्यो अल्टिमेट सक्सेस भन्छौँ हामी, त्यो नपाउँदाखेरि हुन्छ। र त्यो अल्टिमेट सक्सेस के हो भने तपाईको फुलफिलमेन्ट हो। तपाई सन्तुष्ट हुनुभएको छ त? के कुराले तपाईलाई सन्तुष्ट पार्छ त्यसको बारेमा बुझ्ने प्रयास गर्नुभएको छ? यदि छैन भने त्यो जान्ने, त्यो बुझ्ने वास्तवमा मानिसको लागि आवश्यक के हो, उसले आफू कसरी खुसी हुन सक्छ, सफलता चारैतिर कसरी हामी प्राप्त गर्न सक्छौं, कुन कुन कुराबाट प्राप्त गर्न सक्छौं, त्यसका बाटाहरू के हुन्, यी सबमा कुरा गर्छु म। यदि तपाईहरूको कुनै योजना छ, कुनै सपना छ भने त्यसलाई साकार गर्नको लागि त्यसको विज्ञान बुझ्नुस्, त्यसको साइन्स बुझ्नुस्, हेर्नुस्। र त्यसको विज्ञान 2 पोइन्टमा छ। पहिलो कि त्यसको बारेमा अध्ययन गर्नुस्, रिसर्च गर्नुस्, नलेज। बिना नलेज केही पनि हुँदैन, नम्बर 1। नम्बर 2, त्यो नलेजलाई विज्ञान सम्मत ढंगले प्रयोग गर्नुस्। विज्ञानले के भन्छ, अरूले के भन्छ, वरिपरिकाले के भन्छ, त्यो काम लाग्दैन। विज्ञानले के भन्छ, हेल्दी नै हुनु छ भने विज्ञानले कसरी हेल्दी बनाउन सक्छ। कसैले भन्ला यो गर ठीक भइहाल्छौ, फेसबुकमा कहीँ लेखिएको भेट्ला यस्तो गर ठीक भइहाल्छ, यो गर भइहाल्छ, हैन। त्यसको प्रुभन जुन फ्याक्ट छ, प्रुभन रिसर्च छ, त्यसमा हामी बाँच्न सिकौं। अहिलेको हल्लाको भरमा हामी धेरै दौड्यौं, धेरै बग्यौं, के भयो हामी देख्दैछौं। के हुनेछ त्यो पनि सायद केही दिनपछि हामी देखिहाल्नेछौं। नमस्ते।